खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं, जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं, समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। अंगीकृत नागरिकताको सवाल पेचिलो बन्दै गएको छ। एकातिर नेपाली कांग्रेस र मधेस केन्द्रित राजनीतिक दलहरू पनि यसमा असहमत देखिएका छन्। पहिचानकै लागि मधेस विद्रोहित बन्यो, सडकमा चर्को आन्दोलन भयो। 2062-63 को जनआन्दोलनमा पनि नागरिकताका विषयलाई नै मुख्य मुद्दा बनाइएको थियो। 2060 सालमा मधेसी जन अधिकार फोरमको विराटनगरमा भएको पहिलो महाधिवेशनले राजतन्त्र विरोधी आन्दोलन गर्ने निर्णय गर्यो। सोही चैतबाट सुरु भएको आन्दोलनको सफलतापछि 2063 साल माघ 2 गते मधेस आन्दोलनको सुरुवात भयो। सोही फागुन 16 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारसँग 8 बुँदे सहमत भयो। यसपछि 2072 जेठ 25 मा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी तथा मधेसी जन अधिकार फोरम, लोकतान्त्रिक सहित प्रमुख 4 राजनीतिक दल बीच 16 बुँदे सहमतिमा प्रदेशको सीमाङ्कन संघीय आयोगले र नामाङ्कन निर्वाचित प्रदेश सभाले गर्ने गरी 8 प्रदेशको निर्णय गरियो। त्यस बेलासम्म मधेसमा नागरिकताको विषयलाई खासै महत्त्व दिएको थिएन। त्यस बेला प्रदेशकै बारेमा छलफल चलिरह्यो। ऐन मौनका तराई मधेसले नागरिकता र पहिचानको आन्दोलन चरको रूपमा उठाएपछि यो मुद्दा क्रान्तिकारी नाराको रूपमा विकसित हुँदै गयो, जुन अहिले राजनीतिक एजेन्डाको रूपमा विकसित भयो। मधेसी नेताहरूले यही मुद्दालाई अघि राखेर थुप्रै पटक सत्ताका साझेदार बने। अंगीकृत नागरिकताका सवाललाई अलपत्र पारियो। नेपाली कांग्रेस अंगीकृत नागरिकताको सवालमा 7 वर्ष म्याद लगाउन नहुने तर्क गरिरहेको छ। अर्कोतिर मधेस केन्द्रित राजनीतिक दलहरूले सोही नागरिकता विधेयकलाई आफ्नो मूल मुद्दा बनाएर लागि परेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको गत शनिबार बसेको सचिवालय बैठकले नेपाली पुरुषसँग विवाह गरेर भित्रिने विदेशी महिलालाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने बताएपछि अहिले विवाद सुरु भएको छ। सत्तापक्ष र प्रतिपक्ष बीच संसदकै बैठकहरूमा चर्काचर्की हुन थालेको छ। गत आइतबारको बैठकमा यस्तै दृश्यहरू देख्न पाइयो। नेकपाका सांसदहरूले नागरिकता विधेयकको बचाउ गरे भने प्रतिपक्षी दलहरूले त्यसको विरुद्धमा आफ्नो मत राखे। 2075 साउनदेखि वार्तामा मात्रै सीमित रहेको नागरिकता विधेयक आइतबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिबाट बहुमतले पारित भएको हो। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीहरूको फरक मत छ। उता सरकारले राष्ट्रिय स्वाधीनता र खुला सिमानाका कारण भारतबाट नेपाललाई खतरा रहेको बताउँदै आएको छ। तर कुन स्वार्थमा सरकारको कुरालाई अन्य दलहरूले गलत भनेर टिप्पणी गरिरहेका छन् भन्ने प्रश्नहरू उठ्न थालेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कांग्रेस सांसद दिलेन्द्र बडुले महिलामाथि अन्याय गर्न नहुने तर्क गर्नुभएको थियो। कांग्रेसका अन्य सांसदहरू देवेन्द्र राज कडेल, डाक्टर दिला संग्रौला पन्त, मीना पाण्डे, विनोद चौधरी र डाक्टर अमरेश कुमार सिंहले फरक मत राख्नु भएको हो। यो अत्यन्त महत्त्वपूर्ण विषय छ। एकातिर संवैधानिक विषय छ, अर्कोतिर प्रभाव पार्ने सामाजिक, पारिवारिक र सांस्कृतिक सम्बन्धहरूमा यो राज्यको समग्र जीवनमा मलाई लाग्छ यसले पार्ने प्रभाव समेतलाई हामीले अत्यन्त जिम्मेवारीपूर्वक हामीले सोच्नु पर्दछ भन्ने म आग्रह राख्न चाहन्छु। किनभने हामी बहुत जिम्मेवारीपूर्वक हामीले यो विषयमा छलफल गर्नुपर्छ भन्ने महसुस गरेकै विषय हो सबैले। त्यसकारण सबैले महसुस गरेको यो विषयमा हामीले अझै पनि सरकारले त्यो जिम्मेवारी महसुस गरेकै होला भन्ने विश्वास साथ हामी यदि हो भने समय लिनुपर्दछ र सरकारले त्यसको प्रयत्न गर्नुपर्दछ। यदि होइन बहुमत छ, बहुमतले गर्न सकिन्छ, तर त्यो बहुमतले गर्ने व्यवस्था संविधानमा अनुकूल हुन्छ कि हुँदैन?
संविधानको व्यवस्था र संविधानले व्यवस्था गरेको प्रबन्ध बाहेकका थप प्रबन्धहरू, संविधानले लगाएको बन्देजभन्दा थप बन्देजहरू लगाउँदा संविधानको विपरीत हुन गयो भने यो हामी सबैको जिम्मेवारको विषय बन्दैन। हामी जिम्मेवार सांसदहरू पनि हौँ र यो जिम्मेवार यो समिति पनि हो। यो जिम्मेवारीका साथ सोच्नका लागि म अहिले पनि आग्रह गर्न चाहन्छु हाम्रो सरकारलाई र यो समितिलाई पनि। मलाई लाग्छ यसरी भन्न आवश्यक देख्छु मैले, किनभने यो जिम्मेवारीको विषय छ, यो संविधानको जटिलता ल्याउने विषय छ, सामाजिक सांस्कृतिक र पारिवारिक जीवनमै अब यो लागू हुने बित्तिकैदेखिको केही नयाँ समस्या र जटिलताहरूतिर जान सक्ने सम्भावनातिर हामीले समयमा जिम्मेवारीपूर्वक सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यो विषय अत्यन्त जिम्मेवारीपूर्वक हामीले यसलाई अझै पनि सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र यसभन्दा अतिरिक्त यो टुङ्ग्याउन नै थाल्ने यदि बहुमतले हो र सरकार समेतको त्यही धारणा हो र त्यसैमा जाने हो भने त्यति बेला हामी फेरि आफ्नो अभिमत लिखित रूपमै हामीले राख्नुपर्ने हुन्छ। हामी त्यसलाई त्यसपछि राख्छौँ भनौँला। मलाई चाहिँ एउटा विद्वानको भनाइ झट्ट आयो सभापतिज्यू। एकजना विद्वानले के भन्नुभएको थियो भने जो धेरै कराउँछ तर के को लागि कराइरहेको छु, चिच्चाइरहेको छु त्यसको नबुझ्ने आज राष्ट्रवादी बनेको छ कि। म पनि पहाडको मान्छे, म तराईमा बिहे भएको छ, म मधेसी हुँ। त्यसैले यहाँ तराई मधेस सीमा हाम्रो भूगोल, हाम्रो विविधता, हाम्रो जात जाति वर्ण त्यसको एकता नै राष्ट्रियता हो। त्यो राष्ट्रियताभित्र हरेक एक नेपालमा बस्नेहरूको भावना नै राष्ट्रियता हो कि। त्यसैले हामीले कसैको भावनालाई कुण्ठित गर्ने, कोही धेरै राष्ट्रवादी बन्ने त्यो खालको अभिव्यक्ति आउँदा चाहिँ त्यसलाई चाहिँ हामीले त्यो भावना आज राज्य व्यवस्था समितिमा नल्याउँ। र आज एउटा प्रस्ताव आएको छ राज्य व्यवस्था समितिमा, हामी लामो छलफल पनि गर्यौँ। आज धेरै भनाइहरू के आयो भने 2063 सालको जुन संविधान आयो त्यो संविधान सहमतिको दस्तावेज थिएन भन्न थाल्यो। भोलि 72 को संविधान दस्तावेज सहमतिको थिएन भन्दै भन्दै हिँड्यो भने मुलुक कहाँ जान्छ। त्यसै कारणले गर्दा 2063 को जुन संविधान छ त्यसमा एउटा प्रावधान त्यहीले ल्याउँदा हामीले भने होइन नि, त्यो प्रावधानमा वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा यदि चाहिँ विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेमा प्रचलित कानुन अनुसार चाहिँ उनले चाहेमा नागरिकता पाउने भनेको थियो। त्यसैलाई टेकेर त्यही सहमति गरे फेरि नेताहरूले अहिले 2072 को संविधान ल्याउँदा सङ्घीय कानुन अनुसार पाउने भनेर त्यही भाषा मात्रै फेरिएको छ। यसलाई पनि नमान्ने। त्यसैले गर्दा ऐन कानुनहरू संविधानलाई टेकेर गर्नुपर्छ भन्ने मैले वकालत गरेँ त्यो दिनसम्म, त्यो कुरा मैले पाइनँ। त्यसैले गर्दा अहिले समितिबाट जुन 7 वर्ष भनेर प्रावधान राखेर ल्याएछ त्यसमा मेरो नोट अफ डिसेन्ट छ सभापतिज्यू, संविधानलाई टेकौँ। र चाहिँ किनभने संविधानको धारा 11 को 6 मा प्रष्ट लेखिएको छ विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेमा उसले चाहेमा सङ्घीय कानुन बमोजिम नागरिकता पाउने छ भने राज्यले के बाध्य गराउने हो, राज्यले समय अवधि तोक्ने हो, त्यो बेरियर नलगाउँ। अनि अर्को कुरा चाहिँ धेरैले प्रश्न पनि गर्नुभयो, भारतले यति लाछ, फल्नाले यति लाछ, हामीले किन रोक्ने भनेर। अहिलेको संविधानको 289 लाई हामीले पल्टायौँ भने संवैधानिक उच्च पदहरू प्राप्तलाई वंशको नागरिकले मात्रै पाउने भनेकै छ नि त। त्यसैकारणले बाटो बन्द गरेर, ढोका बन्द गरेर हामीले राष्ट्रियताको बहस, नागरिकताको बहसलाई अगाडि लग्यौँ भने निकास दिन्न। मधेस केन्द्रित राजनीतिक दल र नेताहरूको भने चर्को विरोध देखिन्छ। मधेसको सभ्यता र संस्कृति ध्वस्त हुने मधेस केन्द्रित दलहरूको तर्क छ। यद्यपि अङ्गीकृत नागरिकता र संस्कृति बीच कस्तो सम्बन्ध भन्ने प्रश्नहरू पनि अहिले उठाइएका छन्। यसबारेमा मधेस केन्द्रित दलहरूले उपयुक्त तर्क गरेको पाइँदैन। बरु अहिले सामाजिक सञ्जालमा समेत दोहोरी खेलिने भाषा नागरिक विधेयक बनेको छ। 2062-63 को जुन आन्दोलनले तत्कालीन सरकारलाई नागरिकता टोली गठन गरेर नागरिकता बनाउन बाध्य पारियो। त्यसबेला मधेसमा झण्डै 23 लाखले नागरिकता पाए। पौने 2 लाख नागरिकलाई वंशजको नागरिकता दिलाइयो, तर सर्वोच्चले रोक्यो। 2063 मा नागरिकता 6 महिनापछि दिने भनेर अन्तरिम संविधानमै व्यवस्था गरियो। अझै मधेस केन्द्रित दलहरूले असहमति जनाइरहेपछि पुनः नागरिकता विवाद बिउत्याइयो।
अहिले 7 वर्षपछि मात्रै नागरिकता दिने व्यवस्था गरिएपछि त्यही पुरानै विषय दोहोर्याउनु पर्ने माग मधेस केन्द्रित दलहरूले राखेका छन्। यता कांग्रेसको माग पनि त्यही छ। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि मेलौली नगरपालिका बैतडीको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा हाच्चु गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। कृष्ण सिंह नायक प्रमुख, कुमारी राधा ओझा उपप्रमुख, मेलौली नगरपालिका बैतडी। अहिले मधेसमा पुनः विद्रोह सर्किएको छ। जनता पहिचानका लागि अंगीकृत नागरिकता विवाह लगत्तै दिनुपर्ने अडानमा छन्। तर सरकार विवाहको 7 वर्षपछि मात्रै नागरिकता दिने व्यवस्था गर्न तत्पर छ। अंगीकृत नागरिकताका विषयमा जति पनि वार्ता भइरहेका छन् सबै पक्ष विपक्षमा भइरहेका देखिन्छन्। यसमा कसैले पनि तटस्थ कर्ण वार्ता गरेको देखिँदैन। मधेस केन्द्रित दलहरूले महिलामाथि उपेक्षा गरेको आरोप लगाएका छन् भने मधेसमाथि राज्यले प्रहार गरेको बताउने गरेका छन्। 2062-63 को जनआन्दोलनको दबाव पश्चात तत्कालीन सरकारले 2063 सालमा नागरिकता ऐन ल्याउँदा नेपाली पुरुषसँग विवाह गरेर आउने महिलाले आफूले नागरिकता त्यागका लागि अपिल गरेको सूचनाकै आधारमा नागरिकता दिने गरिएको थियो। 2072 को संविधानले त्यो बुदा छुटाएपछि हालसम्म सोही विषयमा आन्दोलन गर्दै आएका छन् मधेस केन्द्रित राजनीतिक दलहरू। यसपछि विभिन्न समयमा गठन भएका सरकारहरूमा नागरिकता संशोधनको सपना देखाएर मधेसी नेताहरूलाई धेरै सरकारहरूले ल्याउने र फाल्ने काम भयो। वर्तमान सरकारले पनि मधेसी नेताको माग सम्बोधन गर्ने भनेर समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई स्वास्थ्य मन्त्रालय र उपप्रधानमन्त्रीको जिम्मेवारी दिएको थियो। अन्तमा माग सम्बोधन गरेन, बरु सोही सरकारले अध्यक्ष यादवलाई मन्त्रीबाट हटायो। त्यसबेला अंगीकृत नागरिकता 6 वा 7 वर्षमा दिने कुरा चलिरहेको थियो। अहिले सरकारले 7 वर्ष नै तोकेपछि मधेसमा पुनः विद्रोह सुरु भएको छ। आफ्नो नागरिक बन्ने अधिकार सरकारले खोजेको आरोप लगाउन थालिएको छ। मधेस केन्द्रित नेताहरू यो मुद्दालाई चर्काउन अहिले पनि लागिरहेका छन्। सरकारले तत्काल 2063 सालमा बनेको ऐनलाई बिउताइएन भने आन्दोलनमा जाने चेतावनी समेत राजनीतिक दलहरूले दिइरहेका छन्। यो विषय संसददेखि सडकसम्म चर्चाको विषय बनेको छ। भारतसँग विशेष हाम्रो सम्बन्ध छ, नाताको सम्बन्ध छ, बेटी रोटीको सम्बन्ध छ, त अन्य देशसँग पनि सम्बन्ध छ। नेपाली जनताको चाहे हिमालमा बस्ने, पहाडमा बस्ने, तराई मधेसमा बस्ने, जुनसुकै भूगोलमा बस्ने सबैको सम्बन्ध सबै देशसँग हुन सक्छ। त्यसकारणले यसरी अहिले जुन प्रकारको 7 वर्षको होइन समय तोकिएको र जसरी बहुमत बटाएको छ, म भन्न चाहन्छु सरकारले गम्भीरता साथ यसमा छलफल गरेर सहमति गर्न सकिन्छ। सहमतिको बाटो सरकारले खोज्नु पर्दछ। होइन भने सरकारले यो सहमतिको वातावरण खोजेन भने हामी यो विश्वास तुन सक्छौँ कि सरकारलाई हामीलाई फेरि आन्दोलन गर्न सदनदेखि सडकमा जाऊ भन्न खोजेको। के को सरकारले गर्न खोजेको? नेपाल भारतको अहिले भर्खरै कालापानीको समस्याको सभामुख महोदय सकिसके कालापानीको समस्याको भाव व्यक्त गर्यौँ। हामी आफ्नो भूमिको लागि एकबद्ध भयौँ के यो नागरिकता अंगीकृत नागरिकताको कारणले यो सरकारले नेपाल भारतको सम्बन्ध तोड्न चाहन्छ। मधेसीसँग गरेका सम्झौताहरू, मधेसी मोर्चासँग गरेका सम्झौता र सहमतिहरू तोड्न चाहन्छ। त्यसकारण यो नागरिकता भनेको अहिले मधेसमा फेरि द्वन्द्वको स्थिति सृजना भइरहेको छ। यसको जिम्मेवारी कसले लिने सभामुख महोदय? म भन्न चाहन्छु यो सरकारले यसको जिम्मा लिनुपर्दछ। हामी चाहन्छौँ कि देशमा शान्ति र समृद्धिको लागि, देशमा राष्ट्रिय एकताको लागि सरकारले संविधान संशोधनको माग पूरा गर्न सकेन। नागरिकताको विषयमा सहमतिको दस्तावेज तोड्न लागिरहेको छ कि हामी जिम्मेवार हुन्छौँ। त्यसकारणले सरकार अहिले गम्भीर भएर यसमा सोच्नुपर्छ सभामुख महोदय। मधेसमाथि एउटा ठुलो प्रहार भएको छ। भारतबाट बिहा गरेर आउने चेलीबेटीको लागि 7 वर्षपछि वैवाहिक अंगीकृत नागरिकता दिने रे। भारतबाट बिहा गरेर आउने भारतीय चेलीहरू नेपालमा कुन यस्तो दुर्घटना गरिन् कि चाहिँ यस्तो चाहिँ अन्यायपूर्ण चाहिँ निर्णय भर्खरै चाहिँ हाम्रा राज्य व्यवस्था समितिले गरेको छ।
सम्मानीय सभामुख महोदय, भारत र नेपाल र मधेस, बिहार, युपीमा जुन प्रकारले एउटा नागरिक बीचको सम्बन्ध रहेको छ, त्यो वैवाहिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, पारिवारिक सम्बन्ध, धार्मिक सम्बन्ध, यो सम्बन्ध नेपाल बन्नुभन्दा अगाडि र भारतको निर्माण हुनुभन्दा अगाडिको यो सम्बन्ध हो सभामुख महोदय। सीमा विवादमा राष्ट्रियताको पक्षमा उभिएका र राष्ट्रिय विषयका सवालमा मधेस केन्द्रित दल तथा नेताहरूले साथ दिँदैनन् भन्ने आरोप लागिरहेको बेलामा एकबद्ध भएर लागेपछि मधेसी नेताप्रति सर्वसाधारणमा सकारात्मक भावना उजागर भएको पाइन्छ। पुनः नागरिकता विधेयकले मधेस केन्द्रित नेताको अग्नि परीक्षाको रूपमा लिइएको छ। अधिकांश नागरिकले मधेसका नेताहरूको भावना के हो भन्ने यसैले पुष्टि गर्ने समेत टिप्पणी गर्न थालेका छन्। अंगीकृत नागरिकताका सवालमा भारतमा पनि 7 वर्ष कुर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था नेपालले गर्दा भारतले छोरी नै नदिने जस्ता हास्यास्पद टिप्पणीहरू मधेस केन्द्रित दलहरूले गरेका छन्। तर नागरिकता विधेयक भने पारित हुने पक्का देखिन्छ। मंगलबार प्रतिनिधि सभामा नागरिकता सम्बन्धी प्रतिवेदन पेश भइसकेको छ। तर राष्ट्रियता र खुला सीमाको असुरक्षाका बारेमा सरकार गम्भीर बन्न खोज्दा किन खिचातानी? थप चर्चा अघि विश्राम। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणको लागि गन्याबधुरा गाउँपालिका डडेलधुराको जनहितमा जारी सन्देश। अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कियौं, मास्कको प्रयोग गरौं, अनिवार्य रूपमा साबुन पानीले हात धुने गरौं। साबुन पानीले हात धुन नमिल्ने अवस्थामा गुणस्तरीय स्यानिटाइजरको प्रयोग गरौं। भिडभाड वा धेरै मानिसहरूको उपस्थिति हुने सबै कार्यक्रमहरू बन्द गरौं। नवल बहादुर मल्ल, अध्यक्ष, कमला ठगुन्ना, उपाध्यक्ष, गन्याबधुरा गाउँपालिका डडेलधुरा। सरकारले राष्ट्रिय मुद्दामा झटझटी बहस गरेर चटाचटी सफलता हात पारिरहेको छ। केही समय पहिले सीमाको मुद्दामा पनि सरकारलाई सफलता हात लाग्यो। संविधान संशोधन र औषधि खरिदका विषयमा पनि सरकारले छलफल गरिरहेको छ। अहिले नागरिकता विधेयक बारे पनि सरकारले चोटे चकमक देखाउला भन्ने पीर कांग्रेस र मधेस केन्द्रित नेतालाई परेको छ। संसदमा मधेसी नेताको आक्रोश सुनि नसक्नु छ। सरकारले आफूसँग गरेको सम्झौता कार्यान्वयन नगरे कडा विद्रोह गर्ने चेतावनी दिइरहेका छन्। सरकारले मधेस विरोधी काम गरेको आरोप लागिरहँदा नेकपा सांसदहरूले भने त्यसको बचाउ गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद बेदुराम भुषालले स्वतन्त्र भएर नेपालले कानून बनाउँदा मुठभेड गर्नुपर्ने कारण के छ भन्दै प्रश्न गर्नु भएको छ। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै भुषालले नेपाल आफ्नो खुट्टामा आफै उभिनु पर्छ भन्दा मुठभेड गर्ने कारण के छ भन्दै कांग्रेसलाई प्रश्न गर्नुभयो। राज्य व्यवस्था तथा सुशासन समितिले 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने प्रावधान राखेपछि कांग्रेस सांसद देवले नेपाललाई चीनको झोलामा राख्न खोजिएको, सांप्रदायिक दंगा भट्काउन खोजेको, भारतसँगको सम्बन्ध तोड्न खोजेको प्रतिक्रिया दिनुभएको थियो। यदि कसैले पनि नेपालको अंगीकृत नागरिकता लिन चाहने हो भने त्यसका निम्ति यो संविधानले संघीय कानून बनाउनका निम्ति सरकारलाई निर्देश गरेको छ, संसदलाई निर्देश गरेको छ। यो संविधानले यस अनुसार कानून बनाउँदाखेरि, यस अनुसार यो संविधानको यो धारा अनुसारको कानून बनाउन, संघीय कानून निर्माण गर्दाखेरि संविधान विपरीत काम हुन्छ भने के गर्दा संविधान अनुसार हुन्छ? म प्रश्न गर्न चाहन्छु। यो कानून बनाउने काम यो संविधान अनुसारको होइन। आजसम्म यो कानून नबनाएर ती महिलाहरू, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेका ती महिलाहरूले यो नागरिकता लिनबाट, त्यो नागरिकता लिने अवधि छट्याउनबाट वञ्चित भइरहेका छन्। त्यसका निम्ति यो कानून बनाउने प्रक्रिया जुन अगाडि बढिरहेको छ प्रतिनिधि सभाबाट, त्यसले यदि त्यो कानून निर्माण सम्पन्न भयो भने यो ढोका खोल्नेछ। कानून नियम कानून नभएका कारणले संविधानको यो प्रावधानलाई कार्यान्वयन गर्नका निम्ति जुन बाधा परिरहेको छ त्यसलाई त्यो ढोका खोल्ने काम गर्नेछ यो कानून बनाउने कामले। त्यसो गर्दाखेरि यो कानून बनाउँदाखेरि आपत्ति किन हो? यो कानून बनाउँदाखेरि गैर संवैधानिक काम भनेर भन्ने ठाउँ कहाँ छ? म जवाब चाहन्छु। म यसको तर्क वितर्क के हो म गर्न चाहन्छु। र मेरो दावा के हो भने जसरी अहिले यो
नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको कुनै पनि महिलालाई अङ्गीकृत नागरिकता प्रदान गर्नका निम्ति सङ्घीय कानुन बनाइदिएछ, यो संविधान अनुसार गरिँदैछ र यो राम्रो कुरा हो। त्यसका निम्ति त हामीले धन्यवाद दिनुपर्ने हो, तर त्यसका निम्ति आपत्ति प्रकट गरिँदैछ। पहिलो कुरा यसमा मेरो आपत्ति छ, संविधान अनुसार काम गर्दाखेरि गैर संवैधानिक भयो भन्ने जुन अभिव्यक्ति छ त्यसमा मेरो आपत्ति छ। नेता भुसालका अनुसार भुटानमा 10 वर्ष, श्रीलङ्कामा 7 वर्ष, मालदिप्समा 12 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने प्रावधान रहेको समेत स्मरण रहेको छ। यसर्थ अन्तर्राष्ट्रिय प्रयोगलाई समेत ध्यानमा राखिएको उहाँको टिप्पणी छ। नागरिकताको विषयलाई अधिकारसँग जोडेर बहस हुने गरेका छन्, जुन स्वाभाविक पनि हो। नागरिकताको अधिकारका लागि नागरिकता अनिवार्य छ, त्यस्तै नागरिक बन्न के अनिवार्य, विवाह मात्रै काफी छ। यो बहस अहिले ठ्याक्कै 2 भागमा विभाजित भयो, तर निस्वार्थ बहस हुन सकेको छैन। हरेकले आफ्नो राजनीतिक बलियो बनाउन मात्र विरोध वा समर्थन जनाउने गरेका छन्। मधेस मामिला जानकारहरू पनि विवाह लगत्तै नागरिकता दिनुपर्ने टिप्पणी गर्छन्। त्यो मेरो बुझाइ के थियो भने नागरिकताको लागि 7 वर्षको प्रावधान भन्दा पनि अङ्गीकृतहरूलाई राजनीतिक अधिकार नदिउँ, बाँकी चाहिँ नागरिकताको सवालमा ऊ जुन देशको नागरिकता त्यागेर नेपालको नागरिकता स्वीकार गर्छ वा निवेदन दिन्छ त्यसलाई चाहिँ तत्कालै नागरिकता दिए पनि फरक पर्दैन। तर 7-7 वर्ष कुदाइराख्दा यसले चाहिँ 2 किसिमको असर गर्छ। एउटा चाहिँ मधेसमा मनोवैज्ञानिक असर गर्छ मधेसतिर चाहिँ, र अरू दलहरूलाई यो एउटा आन्दोलनका विषय बनाउन सक्छन् उनीहरू। यो 7-7 वर्ष कुदाइराख्दा त्यो महिलाको जीवनलाई त्यसले प्रभावित गर्छ। भारतबाट बिहे गरेर आएको कुनै पनि महिला यहाँ आउन बित्तिकै चुनावमा भाग पनि लिँदैन र चुनाव लड्नकै लागि बिहे पनि गर्दैन। त्यसैले बिहे गरेर आएको 7 वर्षभित्र उसलाई चुनाव नै लड्नु छ भन्ने त्यस्तो कुनै सम्भावना अहिलेसम्मको छैन। र मैले बारम्बार यस विषयमा एउटा प्रश्न के उठाउँदै आएको छु भने यो मात्रै होइन, कुनै पनि ऐन निर्माण गर्दा, संशोधन गर्दा त्यसको तथ्याङ्कगत विश्लेषण हुनुपर्ने हो, जुन यसपालि पनि भएन। अब के कारणले यो अहिले गर्नुपर्ने भयो? तर नेपालको संविधान 202 को धारा 10(1) ले नागरिकता प्राप्ति गर्ने विषयलाई सबै नेपाली नागरिकको अधिकारको रूपमा स्वीकार गरेको छ। यो भन्दा अघिका संविधानले कहिले पनि नागरिकतालाई अधिकारको रूपमा स्वीकार गरेको थिएन। तथापि नागरिकताको सन्दर्भमा नागरिक र व्यक्तिको अर्थ स्पष्ट छैन। नेपालमा नागरिकता प्रमाणपत्र विहीन करिब लाखौंको संख्यामा रहेको छ। ती व्यक्तिहरूको हकमा अधिकारको प्रयोग प्रष्ट छैन। तराईमा अङ्गीकृत नागरिकता भन्दा धेरै ठूलो मुद्दा अरू नै छन्। नागरिक भोकमरीले प्याक तिर्खाले आकुल व्याकुल छन्। शिक्षामा सबैको पहुँच छैन, जसले गर्दा भविष्यका सुन्दर सपना मिल्काएरै बाल्यकालमै परिवारको बोझ बोकिरहेका छन् पुरुषहरू। नाबालिग आमा बन्ने महिलाको स्थिति झन जटिल। हरेक टोलमा अस्पताल छन्, उपचार गर्ने पैसा हुँदैन। बालबालिका कुपोषणको शिकार भइरहेका छन्। तर मधेस केन्द्रित दल नेपाल भित्रिने भारतीय चेलीको पिरलोमा छन्। वास्तविक निम्छरा मधेसीको पीडा मधेसको प्रमुख मुद्दा कहिले बन्छ? नमस्कार।